सबैलाई जय मसीह। आज हामी फिलिपीको पुस्तक 2 अध्यायको पद हामी एउटा हेर्नेछौँ। त्यो पद हो फिलिपीको पुस्तक 2 अध्यायको 15 पद। हामीले गएको हप्ता फिलिपीको पुस्तक 2 अध्यायको 14 पद हेरेका थियौँ अनि तपाईहरु धेरैले यो पदलाई बडा आशिष पाउनु भएको थियो। तपाईहरु धेरैले यो पदबाट थुप्रै प्रेरणा लिनु भएको थियो अनि तपाईलाई यसले एउटा जीवनमा एउटा उत्साह दिएको थियो। फिलिपी 2 को 14 मा लेखिएको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ। आज म तपाईहरुको बीचमा फिलिपीको पुस्तक 2 अध्यायको 15 पदबाट केही कुरा बताउने छु। यहाँ लेखेको छ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्कोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू तारा झैं चम्कन्छौ। यहाँ पावलले हामीलाई यो फिलिपीको पुस्तक 2 अध्यायको 15 मा तीनटा कुरा विशेष गरी बताउनु भएको छ। पहिलो चाहिँ हामी अहिले यो संसारमा कहाँ छौं, हामी बाँचिराखेको परिस्थिति, हामीले भोगिराखेका हाम्रो अनुभवहरू, हामीले देखिराखेको संसार, हाम्रो वरपरका ती सबै परिवेशहरू, अहिले हामी जहाँ छौं, अहिले हामी कस्तो अवस्थामा छौं। अनि दोस्रो हो हामी को हौं, हाम्रो परिचय के हो, हामीलाई कसरी मानिसहरूले चिन्नु पर्छ र हामी आफूलाई को हो भनेकन हामीले ठान्नु पर्छ र हामी को हौं दोस्रो प्रश्न। र तेस्रो प्रश्न चाहिँ हामीले कसरी जीवन जिउनु पर्छ यो संसारमा, हाम्रो परिस्थितिमा हामीहरूको दायित्व, हामीहरूको जिम्मेवारी के हुन्छ, यो चाहिँ तेस्रो प्रश्न। यो तीनटा प्रश्नलाई पावलले यो फिलिपीको पुस्तकको 2 अध्यायको 15 पदमा उहाँले स्पष्टसँग बताउनु भएको छ। पहिलो हो हामी कहाँ छौं। यहाँ लेखेको छ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्कोट सन्तान हौ। अहिले हामी चाहिँ टेढा र बरालिएका, भ्रष्ट र बाटो बिराएका मानिसहरूले एउटा नैतिकताबाट, सत्यताबाट बाटो बिराएर एक किसिमको संघर्षमय उनीहरूको जीवनमा त्यस्ता मानिसहरूको बीचमा छौं। तपाई र मैले कचोरी त्यस्तो हाम्रो काम गर्दै गर्दा, हामीले अगाडि बढ्दै गर्दा हामी जीवनमा त्यस्तो परिस्थितिहरूको बीचमा हामी भइराखेका हौं जहाँ चाहिँ मानिसहरू एकदमै टेढाहरू छन् अथवा भ्रष्टहरू छन्, उनीहरू चाहिँ बराली राखेका छन्, अलमल्लेका मानिसहरू छन्। अनि हामी एकछिन विचार गरौं, यो पुस्तक लेख्दै गरेको फिलिपी चाहिँ फिलिपाई, त्यो चाहिँ यस्तो ठाउँ हो, हामीलाई थाहा छ म्यासेडोनियाको, यो चाहिँ उत्तर पूर्वतिर पर्ने। अनि त्यो ठाउँमा हामी देख्दछौं बिफोर क्राइस्टमा नै एकदमै धेरै त्यहाँ चाहिँ सुन खानीहरू थियो अनि त्यहाँ एकदम प्रशस्त सुन खानी भएर मानिसहरूले त्यो ठाउँको एकदमै महत्त्व थियो। अनि त्यो कारणले त्यो ठाउँमा फिलिपी भन्ने व्यक्ति जसले चाहिँ त्यो ठाउँमा आएर बसाइ सरेको छ अनि त्यो ठाउँमा उले चाहिँ त्यहाँ राज्य गरेको छ। र फिलिपी भन्ने व्यक्ति चाहिँ हामीलाई थाहा छ एकदमै नाम चले एकजना व्यक्ति जसले कलिलै उमेरमा धेरै ठुलो एउटा आफ्नो क्षेत्रफललाई बढाएर धेरै ठुलो काम गरेको व्यक्ति थियो। त्यो व्यक्ति को भन्दाखेरि द अलेक्जेन्डर द ग्रेट। द अलेक्जेन्डर द ग्रेट को बुबा हो फिलिपी र ऊ चाहिँ फिलिप थियो र त्यही द अलेक्जेन्डर ग्रेट को बुबा फिलिपको नामबाट नै फिलिपाई र फिलिपी भन्ने ठाउँ आयो। र फिलिपी त्यो एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ सुसमाचार सुनाएर युरोपमा पहिलोचोटि मण्डली स्थापना भएको थियो। युरोपमा पहिलोचोटि स्थापना भएको मण्डली नै कहाँ हो भन्दा फिलिपीमा थियो, जो चाहिँ पावलले आफ्नो दोस्रो यात्राको क्रममा, एउटा मिसनको यात्राको क्रममा यो ठाउँमा पुगेको थियो। अनि फिलिपी जो अहिलेको अवस्था हेर्दाखेरि यो चाहिँ ग्रीसमा पर्छ, अहिले चाहिँ ग्रीस
अहिलेको अवस्थामा ग्रिसमा पर्छ। अनि त्यो ठाउँमा पावलले जसरी पत्र लेख्दै गर्दाखेरि धेरै एउटा सहरको ठाउँ अनि त्यहाँ नजिक एउटा रोमीले बनाएको रोड, रोमी साम्राज्यले बनाएको रोड त्यहाँबाट गइराखेको थियो। त्यहाँ खोला थियो, खोलाको किनार, अनि धेरै व्यापारहरू भइराख्यो। केही समय अगाडि त्यहाँ ठुलो एउटा युद्ध पनि चलेको थियो। यो कारणले गर्दा धेरैभन्दा धेरै त्यहाँ चाहिँ एउटा सुरक्षाकर्मीहरू, व्यापार गर्नेहरू, अन्य ठाउँबाट बसाइसकेर आएका व्यक्तिहरू थिए। अनि एक प्रकारको प्यागन एउटा त्यो खालको सोसाइटी त्यहाँ थियो। अनि जहाँ चाहिँ पावलले भन्दछ कि तिमीहरू चाहिँ अहिले एउटा टेढा र बरालिएका मानिसहरूको बिचमा तिमीहरू छौ। अनि कहिलेकाहीँ हामीलाई पनि लाग्छ अहिले हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामीले अहिले नेपालको परिस्थितिमा हाम्रा मानिसहरू हेऱ्यौँ भने हामी पल पलमा समाचार सुन्दै गर्दाखेरि, रेडियो समाचार सुन्दै गर्दा, हामीले फेसबुकमा खबरहरू हेर्दै गर्दाखेरि हामी त्यही देख्दैछौँ। अहिलेको समयमा पनि मानिसहरू चाहिँ एकदम भ्रष्ट प्रकारको कामहरूमा गरिराखेको, इमानहरू गुमाइराखेको, एक किसिमको अन्योलको बिचमा, झैझगटाको बिचमा, एकले अर्कालाई कुनै पनि यसले नसहने, एकले अर्कालाई अझै दुःख दिइराख्ने, यस्तो प्रकारको भ्रष्ट र एक प्रकारको बाटो बिराएका मानिसहरू, नैतिकता भन्ने कुरा अहिले पाउन गाह्रो छ, इमान भन्ने कुरा पाउन गाह्रो छ। अहिलेको समयमा सत्यतामा जिउने कुराहरू पाउन गाह्रो छ। र यस्तै किसिमको समाजको बिचमा चाहिँ आज हामी छौँ। र हामीले बुझ्नुपर्छ हामी कहाँ छौँ भन्दा हामी चाहिँ अहिले टेढा र बरालिएका पुस्ताहरूको बिचमै हामी त्यहाँनिर छौँ। यो टेढोपन र यो बरालिएकोपन चाहिँ कहाँबाट हुनसक्छ भन्दै गर्दाखेरि एउटा मानिसको पतित हृदयबाट, त्यो हृदयको अवस्था नै त्यस्तो छ, जो हृदयबाट निस्किने कुरा नै एउटा व्यक्तिलाई उसले गर्ने व्यवहार चाहिँ अन्यल र टेढा र बरालिएका पुस्ताको बिचमा हामी छौँ। दोस्रो, हामी को हौँ? यहाँ लेखेको छ तिमीहरू चाहिँ निष्कोट परमेश्वरको सन्तान हौ। हामीहरू चाहिँ परमेश्वरको सन्तान। योनाको पुस्तक 1 अध्यायको 12 मा लेखिराखेको छ, सुसमाचार योनाको पुस्तकमा, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। र जतिले उहाँलाई ग्रहण गरे, जतिले उहाँको नाममा विश्वास गरे तिनीहरूलाई परमेश्वरले आफ्नै सन्तान, आफ्नो परिवार बनाउनु भयो। तपाईँ र म चाहिँ परमेश्वरका परिवार, परमेश्वरको परिवारमा जन्मेकाहरू। त्यो जन्म हाम्रो शारीरिक जन्म होइन, तर हामीले ख्रीष्टलाई विश्वास गरेर आत्मामा आज हामी परमेश्वरको परिवारमा जोडेका छौँ। हामी आत्मिकी परिवार, जुन परिवारको अन्त्य हुँदैन, जुन परिवार सकिँदैन, हामी चाहिँ परमेश्वरको परिवारहरू हौँ। अनि परमेश्वरको त्यो परिवारको सदस्यहरू हामी हौँ। र हाम्रो परिचय चाहिँ म परमेश्वरको परिवार, परमेश्वरको बुबा हुनुहुन्छ, परमेश्वर हामीलाई हेरचाह गर्नुहुन्छ। र हामीले चाहिँ आज परमेश्वरलाई स्वीकार गरेको कारणले गर्दाखेरि, येशूलाई स्वीकार गरेको कारणले गर्दा, येशूको कारणले आज हामी परमेश्वरको परिवारमा छौँ र परमेश्वरको परिवारको एउटा सदस्य हामी छौँ। अनि यो परमेश्वरको परिवार, परमेश्वरमा जोडिएका मानिसहरू, परमेश्वरको घरानाहरू चाहिँ एउटा भौतिकी रूपमा एउटा मानिसले देखिने एउटा घर, कुनै ठाउँ, कुनै कुराले सीमित बनाउँदैन, तर त्यो परिवार चाहिँ आत्मिकी परिवार, जस चाहिँ मृत्यु पारीसम्म, अनन्तसम्म हामी आत्मामा परमेश्वरसँग जोडिएका छौँ। र हामीहरू चाहिँ परमेश्वरको आत्मामा हामी छौँ। अनि परमेश्वरको आत्मा आज हामीमा बास गर्नुहुन्छ। परमेश्वरको आत्मा हामीमा बास गर्छ। हामी चाहिँ पवित्र आत्मा, परमेश्वरको आत्माको मन्दिर हौँ। परमेश्वर हामीमा रहनुहुन्छ, परमेश्वर हामीमा बास गर्नुहुन्छ। र हामीले बुझ्नुपर्छ कि म चाहिँ परमेश्वरको परिवार हौँ, हामी परमेश्वरको परिवार हौँ। अनि तेस्रो कुरा, हामीले के गर्नुपर्छ, हाम्रो दायित्व, हामीहरूको जिम्मेवारी के हुन्छ? यहाँ लेखेको छ कि तिमीहरू जुन निर्दोष र सुधा भएर, निष्कोट भएर हामी जिउनुपर्छ। हामीहरू दोषरहित हुनुपर्छ। हामीले गर्ने काम, हामीले गर्ने व्यवहार, हामीले गर्ने हाम्रो आचरण, हाम्रो जीवनशैलीमा कोही पनि मानिसले, कसैले पनि विशेष गरी दोष लाउने ठाउँ भेटाउनुहुन्न। हुनसक्ला कोहीचोटि मानिसले तपाईँ र मलाई खराब नियतले पनि, हामीलाई दुःख दिने उद्देश्यले पनि, अथवा हामीलाई अप्ठ्यारो पार्न पनि हामीलाई दोष लाउन सक्छन्। मानिसहरूले हामीलाई, उनीहरूले चाहिँ एउटा दोषी बनाउन सक्छन्, हामीलाई नराम्रो तुल्याउन सक्छन्। तर परमेश्वरको नजरमा, जो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई देख्नुहुन्छ
तपाईँ र मेरो हरेक अवस्थासँग उहाँ परिचित हुनुहुन्छ र परमेश्वर जसरी तपाईँसँग मसँग परिचित हुनुहुन्छ उहाँले हामीमा पाएको परिचय चाहिँ के भन्दाखेरि हामी निष्कोटहरू हौँ, हामीहरू सोझा मानिसहरू, सुधा हुनुपर्ने र हामी चाहिँ दोषरहित हुनुपर्ने। अनि दोषरहित, निर्दोष, निष्कोट त्यो चाहिँ हो हामीको जीवनको जीवनशैली। अझ हामीले केही समय अगाडि हेरेका थियौँ कि बिना गनगन हामीले कुनै पनि परिस्थितिमा कम्प्लेनिङ बिना हामी जीवन जिउँदछौँ। हामीहरू वाद विवाद झैझगडा बिना आफ्नो काम हामीले गरिरहेको छौँ। त्योभन्दा अलिकति अगाडि हामीले हेर्दै थियौँ कि हामी चाहिँ एउटा आफ्नो मुक्तिको काम पुरा गर्नलाई परिश्रम हामी गर्दछौँ। हाम्रो इच्छा पनि, हरेक इच्छा र हाम्रो चाहना असल हुन्छ। हाम्रो इच्छा र चाहना चाहिँ परमेश्वरले चाहेको जस्तो असल इच्छा र चाहना हामीसँग हुन्छ अनि हामीले काम असल गर्दछौँ। त्योभन्दा अलिकति अगाडि यहाँ भनिएको थियो कि हामी चाहिँ नम्र मानिसहरू हौँ, हामी आफूले आफूलाई हामी होच्याउँदछौँ, हामी एकतामा हामी रहन चाहँदछौँ, एकले अर्कोलाई आफूभन्दा श्रेष्ठ, आफूभन्दा महत्त्व हामी दिँदछौँ। अनि त्यो चाहिँ हो हाम्रो परिचय, किनकि हामीले एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्छौँ। अहङ्कार र घमण्ड हामीले त्यागेका छौँ अनि हामी नम्रहरू, आज्ञाकारी मानिसहरू, कुनै पनि परिस्थितिमा एउटा मेहनत र परिश्रममा लाग्नेहरू, निष्कोट अनि सुधा। अनि यो चाहिँ हो तपाईँ र मेरो परिचय। अनि आज हामीले बुझ्नुपर्छ तपाईँ र मलाई आज निष्कोट बन्नलाई, निर्दोष बन्नलाई, नम्र बन्नलाई, मानिस एउटा परिश्रमी बन्नलाई, एकतामा जहिले नि जिउन चाहने, स्वार्थ र घमण्डलाई त्यागेकाहरू, प्रेममा जिउनेहरू, हामीसँग भएका मानिसमा एउटै चित्तको भएर जिउनको निम्ति आज हामी यी टेढा र बरालेकै बिचमा छौँ भने हामी सम्भव छैन। यो कुरा त्यो बेला मात्रै सम्भव छ जुन बेलामा परमेश्वरको परिवारको सदस्य तपाईँ र म हुन्छौँ। परमेश्वरको परिवारको सदस्य हामी हुँदै गर्दाखेरि चाहिँ आज हामी यो नम्रतामा, त्यो प्रेममा जिउन सक्छौँ। अनि वास्तवमा हामी देख्दछौँ यो संसारमा कि त एउटा व्यक्ति परमेश्वरको सन्तान हुन सक्छ, परमेश्वरको परिवारमा हुन सक्छ, कि त त्यो मानिस दुष्ट दियाबलसको परिवार हुन सक्दछ। एउटा यस्तै खालको बातचित भएको थियो। तपाईँलाई थाहा छ येशू प्रभुसँग यूहन्नाको पुस्तक 8 अध्यायमा तपाईँले पाउनुहुन्छ, त्यहाँनिर फरिसीहरू थिए अनि यहुदीहरू थिए अनि उनीहरूले भने हाम्रो पिता त, हाम्रो बुबा त परमेश्वर हो। अनि येशूले भन्नुभयो यदि तिमीहरूको पिता परमेश्वर हुनुहुन्थ्यो भने तिमीहरूले मलाई पनि स्वीकार गर्थ्यौ, मेरो कुरा पनि सुन्थ्यौ। तर तिमीहरूको पिता परमेश्वर होइन, तिमीहरूको पिता दियाबलस हो, शैतान हो। किन भन्दाखेरि त्यो शैतान जो सुरुदेखि नै उसले सत्य कुरा देख्न चाहँदैन, त्यो शैतान जसले चाहिँ झुटलाई मन पराउँछ, ऊ झुट हो र झुटको पिता हो। ऊ सुरुदेखि नै हत्यारा हो, उसले मानिसको चरित्र हत्या गर्छ, उसले मानिसमा को खुसी र आनन्दलाई हत्या गर्न चाहँदछ र उसमा कहिले पनि कुनै सत्यता छैन। तर तिमीहरू भन्दैछौ आफूलाई परमेश्वरको सन्तान, तर म भन्छु तिमीहरू परमेश्वरको सन्तान होइनौ। यदि परमेश्वरको सन्तान हुन्थ्यौ भने त तिमीहरू ज्योतिलाई मन पराउँथ्यौ, तिमीहरूले मलाई स्वीकार गर्दथ्यौ, तिमीहरूमा इमानदारिता र सत्यता आउँदथ्यो। र यो संसारमा दुईटा दुष्ट आत्माले पनि आफ्नो सन्तानको रूपमा, आफ्नो पकड र आफ्नो राज्यको रूपमा आफ्नो अङ्गाला गरी आफ्नो पकडमा राखिराखेको हुन्छ। अनि परमेश्वरको आत्माले अथवा परमेश्वरको परिवार, परमेश्वरको आत्माको शक्तिले पनि हामीलाई परमेश्वरको राज्यमा राखिराखेको हुन्छ। हामीले बुझ्नुपर्छ कि त हामी परमेश्वरको सन्तान हौँ, कि त हामीहरू यदि हामीमा गलत कुराहरू छ भने त्यो गलत कुराहरूको वायर दिने, त्यो गलत कुराहरूको पनि एक किसिमको टावर फ्याल्ने चाहिँ दुष्ट आत्मा छन्, त्यो आत्माको संसारको अधीनमा मान्छे परिराखेको हुन्छ। र हामी देख्न सक्दछौँ कि आज मलाई आशा छ तपाईँले यो पुस्तकबाट हामीले पावलले बताइरहेको घटनाबाट हामीले 3टा कुरा पाएका छौँ। एउटा, हामी कहाँ छौँ, दोस्रो हामी को हौँ, अनि तेस्रो छ हामीले कसरी जीवन जिउनुपर्छ। अनि यो पदबाट मलाई लाग्छ तपाईँले आफ्नो परिचय पाउनुभएको छ। तपाईँ अहिले कस्तो परिस्थितिमा, कस्ता मानिसहरूको बिचमा तपाईँको अहिलेको अवस्था कस्तो छ, दैनिक रूपमा तपाईँ र मैले सामना गरिराखेका, तपाईँ र मैले भोगिराखेको अवस्थाको बारेमा पनि यहाँ लेखेको छ कि मानिसहरू आज टेढा र बरालिएका मानिसहरूको बिचमा हामी छौँ। अनि अन्तमा लेखिएको छ कि यी टेढा र बरालिएका मानिसहरूको बिचमा, अन्नधुन्द अन्धकारको बिचमा तिमीहरू चाहिँ ज्योति झै चम्क। ज्योति त्यो सत्यता हो,
ज्योति त्यो प्रेम हो, ज्योति त्यो जहाँ चाहिँ कुनै पनि कुराको छल कपट हुँदैन, जहाँ चाहिँ सबै कुरा स्पष्ट आउँदछ। अनि आज हामी चाहिँ त्यो ज्योतिको सन्तान हामीहरू हौँ। येशू प्रभुको परिचय छ, येशू चाहिँ संसारको ज्योति हुनुहुन्थ्यो। येशू मात्रै संसारको ज्योति होइन, येशूले पछि हामीलाई भन्नुभयो कि तिमीहरू पनि संसारको ज्योति हौ, किनकि तिमीहरूले नै संसारका मानिसहरू संसारमा एउटा सत्यताको पक्षमा, इमानको पक्षमा, एउटा उत्साहको पक्षमा, एउटा आनन्दको बाटोको पक्षमा तिमीहरूले अगुवाई गरिरहेछौ, किनभने तिमीहरू चाहिँ ज्योति हौ। अनि आज हामी ज्योतिका सन्तानहरू। अनि तपाईँहरू मेरो जीवनशैलीबाट त्यो ज्योति हर पल हाम्रो बाहिर चम्किराख्नु पर्दछ। अनि लेखेको छ कि आज अझै बढी मन लाग्छ त्यो ज्योति, त्यो बत्ती दिउँसो झलल घाम लागेको बेलामा खासै त्यसको त्यति आवश्यक पर्दैन। कुनै पनि ज्योति, कुनै पनि घाम लागेको बेलामा चाहिँ त्यो बालेको बत्तीले कुनै आफ्नो प्रकाश फाल्दैन। जब जब अन्धकार बढ्दै जान्छ, जब जब अन्धकार अगाडि अन्धकारले ढाक्दै जान्छ, त्यति धेरै त्यो ज्योतिले आफ्नो औचित्य प्रष्ट गर्छ। अनि यसै गरी समाजमा जब जब अन्धकारका कामहरू, अन्यलका कामहरू, बेमानका कामहरू, झुटका कामहरू, धोकाका कामहरू जति धेरै बढ्दै जान्छ, त्यति धेरै हामी सत्यताका ज्योतिको काममा लाग्नेहरूको अझै बढी आवश्यकता त्यहाँ टटकारो चाहिराखेको हुन्छ, आवश्यकता भइराखेको हुन्छ। यो कारणले गर्दाखेरि तपाईँ र मलाई अहिलेको समय अझै बढी धेरै चम्किन पर्ने, अझै बढी धेरै सत्यताको पक्षमा उठ्न पर्ने, अझै धेरै बढी इमान्दारिताको पक्षमा उठ्न पर्ने, अति धेरै मानिसहरूको मिलापको पक्षमा, मानिसहरूको हितको लागि, मानिसहरूको सुखको लागि, मानिसहरूको आनन्दको लागि र मानिसको जीवनशैलीलाई सुधार गर्नको लागि अझै बढी अहिले हामी आवश्यकता देख्दछौँ। अनि यो आवश्यकतामा जिउनलाई परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हस्, धन्यवाद। हामी भन्नु प्रभुलाई, प्रभु यीशु धन्यवाद तपाईँलाई, तपाईँको शक्तिबाट हामीहरूलाई यो टेढा र बरालिएका पुस्ताहरूको बीचमा ज्योति चाहिँ चम्किनलाई चाहिने शक्ति र सामर्थ्य दिनुहोस्। टेढा र बराले पुस्ताको बीचमा, धोका, अन्योल, छल कपटको बीचमा सत्यता, त्यो मिलाप, त्यो नम्रता, त्यो निष्ठाको जीवन जिउनलाई तपाईँ परमेश्वरले हामीलाई शक्ति दिनुहोस्। किनकि तपाईँले हामीलाई आफ्नै सन्तान बनाउनु भएको छ, आफ्नै परिवार बनाउनु भएको छ। त्यो हाम्रो परिचय हो। प्रभु धन्यवाद तपाईँले गर्नुभएको सबै कुराको लागि। सबै बिन्ती प्रार्थना येशूको नाममा, आमेन।